त्यही त बिरामी पर्न त्यो खटारेको छ कि मैले हिजोभन्दा अगाडि तिन दिन त फोन लागेको लाग्दैन बुवाको अहिले भात खाना आयो अरे खाटा खाना आयो अरे अनि भात खाएर गयो मैले अहिले माइदेखि खुट्टा पनि सुन्नेछ नि सुन्ने छ है अहिले खुट्टाहरू बुढो सरी न्यु खोज छ नि त यस्तै हुन्छ सबै सबैले सबैले आफूले लेखेको जति भोग्नु पर्ने नि हो यस्तो भयो बाबै पाँच महिना चाहिँ नानी हुर्काएको बुढी भइसक्यो त पाँच महिना हुर्काएको है मैले मलाई पाँच महिनाको भयो कान्छाले पाँच महिनाको हुर्का नानी दिदीलाई के खाएको चोरेर पर्छ चलेको त भइजायो त्यो पनि बुढो भयो अब आफ्नो आफ्नो कर्म भोग गर्नुपर्ने नै हो मान्छेले यस्तै त हो नि आफूले लेखेको कस्तो सुलुगा लाउनु त अब गर्मीले छ यस्तो रसले त घाँटी फेरि नराम्रो गर्ने गर्थ्यो दिनुहुँदैन नि खाजा खानु भए पनि त त्यो के भयो त हुन्छ त अब हो त्यो इन्टरभ्यु
ये तो बस बाबू तुला मोमान फुटाव दे के रे बाबु राम्रो गर्दैन अस्तिदेखि अलिक बिसन्चो हुनुभएको रहेछ नि अस्तिदेखि अलिक बिसन्चो हुनुभएको रहेछ नि त नातिनीहरू आउनु पर्दैन नातिनीहरू आउनु पर्छ ठुलो बुबा हो किन आमा घरमै हुनुहुन्छ जानुभएको काम छैन जय हो नि अनि घर नजिक भएर नजिकै छ छोरी नानीको कहाँ कुदेको बाटामा
बोर्डिङको गाडीहरु गइरहेछ है अ बोर्डिङको बोर्डिङको गाडी के हो मलाई तिन्नु भएन हजुरआमा अझै थप्नु अरे थोरै भयो अरे यति भयो अरे यति भयो तिन्नु भएन सुन्नु न ल अलि साह्रो छेउ मात्र चिन्नु भएन हजुरआमा अधिकारीको छोरो म मकै सबै छैन थोरै छैन बस्छु त्यो एउटा मुखमा एउटालाई दिवारको हेरिरहन्छ त्यसलाई दुई महिना लगाएर दिवारकालाई हेरिरहन्छ के खाएर चाहिँ दिउन अनि ऊ घाँस अलग ताँडा एक मुठो ल्याए काँडाको ताँडा एक मुठो काँस ल्याउँछ ऊ ताँडा फेरि एक मुठो ल्याए अनि चुच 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 हाल्दै पलाएको छ जाँदा तिनवटा सानो भारी ल्याएन घरबाट चाहिँ कि यहाँ बाँड्ने बेलामा घाँसै दुँदैन तिनवटा दुनु छ अहिले गाई थाक्न हाँटिँदैछ नि त एउटा एउटा चाहिँ अस्ति पैसाको जेठमा ब्याएको एउटा चाहिँ कोरे ब्याएको एउटा भुसी पनि छ है सात हजार जना पर्नु भएको छ कोही नै बाह्र